कस्तो नशा चढ़ियो मलाई, मुक्तक नलेखे निद्रा नलाग्ने भए, अरू को मीठा मीठा रचना देखेर राति राति जाग्ने भए। म पनि साहित्यकार बन्ने विश्वास मुटुमा बनाइसकेको छु, त्यसैले सेतो पानामा मसिले कोर्दा औँलामा चोट लाग्ने भए। नमस्कार, हजुरहरू सुनिरहनु भएको छ गोर्खाली साहित्य केन्द्रको सृजना वाचन कार्यक्रम। यस कार्यक्रममा हजुरहरूले नै पठाउनु भएका मिठा मिठा चोटिला बाङ्किला गहकिला रचना सृजनाहरू लिएर सधैँ नै उपस्थित हुने गरिन्छ र आज पनि म दिवाकर नेउपाने उपस्थित भइसकेको छु। हजुरहरूले नै गोर्खाली साहित्य केन्द्रको समूहमा पठाउनु भएका केही मुक्तकहरू लिएर रचनाहरूलाई सुनेर प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राख्दै म हजुरहरूका मुक्तक यस प्रकार पस्कदैछु। कार्यक्रमको प्रारम्भमा नै एउटा मुक्तक प्रस्तुत गरिसके। मुक्तक पठाउनु भएको थियो जुन प्रधान, मार्गरिटा असमबाट। यसै क्रममा कार्यक्रमलाई अघि बढाउँदै म अर्को एउटा मुक्तक लिनतर्फ लम्कदैछु। अर्को मुक्तक पठाउनु भएको छ युवराज बास्कोटा सतिया विश्वनाथ असमबाट। उहाँको मुक्तक यस प्रकार छ। अब बिहान भयो काम गरेर जानु छ मैले, दिनभरिको लागि माम भरेर खानु छ मैले, परिश्रम नगरे एक मुठी पानी कतै मिल्दैन, बाँच्न र साँच्न निम्ति लाम तरेर जानु छ मैले। उहाँको मुक्तक यस प्रकार थियो। यसपछि म अर्को मुक्तक लिन जाँदैछु। अर्को मुक्तक पठाउनु भएको छ देवी चरण सेणाइज्यू डिगबोई असमबाट। उहाँको मुक्तक यस प्रकार छ। खानु त्यति नै जतिले कुनै असर गर्दैन, तोलेर बोला समाजमा कतिले कुनै असर गर्दैन, शब्द सम्हाल्न र अन्न जोगाउन जान्नुपर्छ, खानु र बोल्नु थोरै त्यतिले कुनै असर गर्दैन। यस प्रकारको मुक्तक थियो। यसपछि म अर्को मुक्तकतिर लम्कन्छु। अर्को मुक्तक पठाउनु भएको छ पूजा देवी बिजनी चिराङ असमबाट। उहाँको मुक्तक यस प्रकार छ। सधैँ आफ्नै मनमानी चल्ने चाह लाग्छ, अरू फिका आफैले गरेको वाह लाग्छ, सम्हालौँ व्यवहार जताउँदा आफन्तबीच सम्बन्ध के हो टुट्दा मात्र थाहा लाग्छ। यस प्रकारको मुक्तक पठाउनु भएको थियो पूजा देवी बिजनी चिराङ असमबाट। यसपछि अर्को मुक्तक लिँदैछु। अर्को मुक्तक पठाउनु भएको छ विकास कठेत समर्पण चिराङ बाताबारी असमबाट। उहाँको मुक्तक यस प्रकार छ। रहर लाग्दा कोपिला फुल्न बाँकी छन् यहाँ, फिजिएर त्यो व्यथाहरू डुल्न बाँकी छन् यहाँ, किन गर्छौ व्यर्थै नारी अधिकारका कुरा तिमी, उनी माथि हुने अत्याचार खुल्न बाँकी छन् यहाँ। यस प्रकारको मुक्तक पछि फेरि म अर्को एउटा मुक्तक लिन जाँदैछु मानस धिताल बतियामारी असमबाट। उहाँको मुक्तक यस प्रकार छ। असम्भव तस्बिरहरू हुन्छ नि आँखाहरू, जहिले तिम्रै सपनामा हुन्छ नि आँखाहरू, तिमीलाई सम्झी हाँस्ने प्रयास गर्दा गर्दै पनि मलाई नै झुक्क्याएर रुन्छन् यी आँखाहरू। मुक्तक पठाउनु भएको थियो मानस धिताल बतियामारी
विश्वनाथ असमबाट उहाँको यस मुक्तकपछि म अर्को फेरि एउटा मुक्तक लिन जाँदैछु। मुक्तक पठाउनु भएको छ चेतन तिमसिना बालीजुरी असमबाट। पसलमा ईश्वर बेचेर मन्दिरमा फुल बेच्न जानु छ। पसलमा ईश्वर बेचेर मन्दिरमा फुल बेच्न जानु छ। बिरामी मेरा ईश्वरको पूजा गरी प्रसाद केही खानु छ। भेटी चढ्ने ईश्वर भन्दा भेटी गर्ने ईश्वर रोजौँ। तन्त्र मन्त्र त छैन हजुर, औषधि केही लानु छ। उहाँको यस मुक्तकपछि म फेरि अर्को एउटा मुक्तक लिन जाँदैछु। मुक्तक पठाउनु भएको छ विनिता उपाध्याय गमिरी विश्वनाथ असमबाट। उहाँको मुक्तक यस प्रकार छ। तिम्रा ती अनेकौँ घमण्डहरू तोड्न मन छ। तिम्रा ती अनेकौँ घमण्डहरू तोड्न मन छ। तिमीसँग देखेका ती सपना फोड्न मन छ। सँगै जिउने सँगै मर्ने कसम त खाएका थियौँ दुवैले। सँगै जिउने सँगै मर्ने कसम त खाएका थियौँ दुवैले। तर तिमीलाई त्यो भट्टीमा देख्दा बाटै मोड्न मन छ। उहाँको यस मुक्तकपछि म अर्को मुक्तक लिँदैछु। मुक्तक पठाउनु भएको छ प्रकाश बुढाथोकी ओदालगुडी असमबाट। आफ्ना आफ्ना माझमा युद्ध भएको देखियो। पैसाकै कारण आफन्त क्रुद्ध भएको देखियो। आफ्ना आफ्ना माझमा युद्ध भएको देखियो। पैसाकै कारण आफन्त क्रुद्ध भएको देखियो। प्रेम श्रद्धा रहनेछ नोटको पछि लाग्नेहरूको। प्रेम श्रद्धा रहनेछ नोटको पछि लाग्नेहरूको। यता बरु गरिबको सन्तान बुद्ध भएको देखियो। यस प्रकार मुक्तक पठाउनु भएको थियो प्रकाश बुढाथोकी ओदालगुडी असमबाट। उहाँको यस मुक्तकपछि म फेरि मुक्तकतिर लम्केँ। मुक्तक पठाउनु भएको छ निता गुरुङ भाटिया गुवाहाटी असमबाट। उहाँको मुक्तक यस प्रकार छ। नजुड्ने नातालाई तोडेकै राम्रो। नजुड्ने नातालाई तोडेकै राम्रो। गन्तव्यमा नपुर्याउने बाटो मोडेकै राम्रो। मनमनै कसैको चिन्ता लिएर बस्नुभन्दा नजुड्ने नातालाई तोडेकै राम्रो। गन्तव्यमा नपुर्याउने बाटो मोडेकै राम्रो। मनमनै कसैको चिन्ता लिएर बस्नुभन्दा आफ्नो भनी नसम्झिनेलाई छोडेकै राम्रो। उहाँको यस मुक्तकपछि म फेरि अर्को मुक्तकतिर लम्कन्छु। मुक्तक पठाउनु भएको छ राजेन सुवेदी दुधनै ग्वालपाडा असमबाट। बैरीलाई सफलताको हतियारले घाउ हान्दै जिन्दगीको हरेक बाजी जित्नु छ दाउ हान्दै। बैरीलाई सफलताको हतियारले घाउ हान्दै जिन्दगीको हरेक बाजी जित्नु छ दाउ हान्दै। जुन तारा झारेर हजारौँ खुसीहरू छरेर जुन ताराहरू झारेर हजारौँ खुसीहरू छरेर ढुक्क तालले बस्नु छ जुङ्गामा दाउ हान्दै। यस मुक्तकपछि म फेरि अर्को एउटा मुक्तक लिन जाँदैछु। मुक्तक पठाउनु भएको छ नारायण आचार्य खेलामारा तेजपुर असमबाट। उहाँको मुक्तक यस प्रकार छ। खोक्न पनि नपाउने यो कस्तो जिन्दगी। खोक्न पनि नपाउने यो कस्तो जिन्दगी। हाच्छ्यौँ गर्दा पनि काल जस्तो जिन्दगी। रुगा खोकी सबैको महाराज कोरोना रे आज छक्क पर्दैछु कति सस्तो जिन्दगी। पठाउनु भएको थियो ना
नारायण आचार्य ठेलामारा तेजपुर असमबाट। उहाँको मुक्तक पछि म फेरि अर्को मुक्तक तिर लम्कन्छु। मुक्तक पठाउनु भएको छ पद्मावती देवी ढुङ्गाना ओदालगुडी असमबाट। ख्याक्क खोकिसक्दा मानिस पर सर्छन्, ख्याक्क खोकिसक्दा मानिस पर सर्छन्, हाच्छ्यौँ गर्दा त झन् ठुला ठुला आँखा तर्छन्। नाकमुख होइन ढोका थुनेर घरमै बसाउन बरु, कमसे कम कोरोनाका किरा त आफै मर्छन्। यसपछि अर्को मुक्तक मेरो हातमा छ, मुक्तक पठाउनु भएको मिलन बोहरा तेजपुर असमबाट। उहाँको मुक्तक यस प्रकार छ। मायाको साइनो होस् आवेग र आँसु जस्तो, नहोस् है बाज्ने र जुझ्ने बुहारी र सासु जस्तो। नाताको सौन्दर्य चिट्टीको हुन्छ त्यति बेलासम्म जबसम्म उष्ण लगाव हुन्छ नङ र मासु जस्तो। उहाँको मुक्तक पछि म अर्को फेरि मुक्तक लिन जाँदैछु। अर्को मुक्तक पठाउनु भएको छ सुरज खनाल कोक्राझार असमबाट। यो मनलाई प्रहार गरे कसरी सहनु, यो मनलाई प्रहार गरे कसरी सहनु, आँखाबाट रगत झरे कसरी सहनु। आफ्नो दुःख सम्हाल्न त केही छैन, परिवारमा सङ्कट परे कसरी सहनु। भएको थियो सुरज खनाल कोक्राझार असमबाट। यसपछि अर्को मुक्तक प्राप्त भएको छ प्रियङ्का शर्मा ग्वालपडा असमबाट। उहाँको मुक्तक यस प्रकार छ। थोरै भए पनि त्यो माया तिम्रो दिएर त हेर, थोरै भए पनि त्यो माया तिम्रो दिएर त हेर, मनको भाव चाहहरू सबै मेरा लिएर त हेर, डुबेपछि थाहा हुन्छ कति गहिरो रहेछ माया, एक घुड्की प्रेम रस तिमी पिएर त हेर। उहाँको यस मुक्तक पछि म फेरि अर्को मुक्तक तिरलम्के। मुक्तक पठाउनु भएको छ चन्द्र भट्टराई गमिरी विश्वनाथ असमबाट। उहाँको मुक्तक यस प्रकार छ। जिन्दगीले मलाई सानी कहिले हार्न सिकाएन, माटाका किरा फट्याङ्ग्रासम्म मार्न सिकाएन। जिन्दगीले मलाई सानी कहिले हार्न सिकाएन, माटाका किरा फट्याङ्ग्रासम्म मार्न सिकाएन। तिमी भन्छौ मैले तिम्रो पक्षमा नाटक गर्नु पर्थ्यो, तिमी भन्छौ मैले तिम्रो पक्षमा नाटक गर्नु पर्थ्यो, मलाई संस्कारले गोहीको आँसु झार्न सिकाएन। उहाँको यस मुक्तक पछि म फेरि अर्को एउटा मुक्तक जोड्दैछु। मुक्तक पठाउनु भएको छ मोहन गौतम पूर्व सिक्किमबाट। उहाँको मुक्तक यस प्रकार छ। जाडाको तिमी ऊन हौ, बहुमूल्य तिमी सुन हौ, जब जीवन खड हुन्छ स्वादिलो तिमी नुन हौ। मुक्तक पठाउनु भएको थियो मोहन गौतम पूर्व सिक्किमबाट। यस मुक्तक पछि म फेरि अर्को मुक्तक तिर लम्कन्छु। मुक्तक पठाउनु भएको छ मीना देवी फैल तेलीचुङ्गा गहपुर असमबाट। प्रत्येक मनमा अप्रकाश्य वेदना लुकेको हुन्छ, प्रत्येक मनमा अप्रकाश्य वेदना लुकेको हुन्छ, मनको वह पोख्न नपाएर कति छाती दुखेको हुन्छ। कसैको कलमले जब हुबहु वेदना कोरिन्छ, मन्तव्य राख्न नसके पनि उसको चित्त बुझेको हुन्छ।
उहाँको यस मुक्तक पछि म फेरि अर्को मुक्तकतिर लम्कन्छु। मुक्तक पठाउनु भएको छ प्रकाश कुइकेल बंगालीपाडा असम भारतबाट। अत्याचार शोषण यो कुविचार कसले बनायो? अत्याचार शोषण यो कुविचार कसले बनायो? यो ठुलो यो सानो भन्ने रिवाज कसले बनायो? मान्छे मान्छे सबै उस्तै होइनन् र महाशय? अनि मान्छे मान्छेमा भेदभाव कसले बनायो? उहाँको यस मुक्तकपछि म अर्को मुक्तक लिँदैछु प्रीतम आचार्य चराई खोलाको प्रजा असमबाट पठाउनु भएको छ। उहाँको मुक्तक यस प्रकार छ। नचाहिँदो लाग्थ्यो झुटो अभिनय देखाउँदा उसले, नचाहिँदो लाग्थ्यो झुटो अभिनय देखाउँदा उसले, खुसी लाग्यो वास्तवमा परिचय देखाउँदा उसले। आज जीवनको परिभाषा बुझ्दै गएछ सायद, निकै हर्षित छु विशाल हृदय देखाउँदा उसले। मुक्तक पठाउनु भएको थियो प्रीतम आचार्य तराई खोला कुकराजार असमबाट। यस मुक्तक पछि नै म अर्को मुक्तकतिर लम्कन्छु। अर्को मुक्तक मेरो हातमा परिसकेको छ अर्जुन न्यौपाने बाताबारी चिराङ असमबाट। बुढो भयो शरीर हजुर दाँत झर्न थाले, बुढो भयो शरीर हजुर दाँत झर्न थाले, चल्न छोडे गोडा दुबै चाउरी पर्न थाले। हिजोसम्म प्यारो थिए माया ममा गर्थे, हिजोसम्म प्यारो थिए माया ममा गर्थे, भाला रोपी वचनले आज हेला गर्न थाले। यसपछि म आफ्नो एउटा स्वरचित मुक्तक प्रस्तुत गर्न जाँदैछु। मुक्तक यस प्रकार छ। म वसन्ती मौसममा छु घरमा लक्ष्मी आएकी छिन्, म वसन्ती मौसममा छु घरमा लक्ष्मी आएकी छिन्, हेर भित्री रमझममा छु घरमा लक्ष्मी आएकी छिन्, प्रगाढ माया ममता भुली पल्लक्क पल्टनु पर्ने, उफ आज त वृद्धाश्रममा छु घरमा लक्ष्मी आएकी छिन्। यसपछि नै म अर्को मुक्तकतिर लम्कन्छु। मुक्तक पठाउनु भएको छ प्रेम न्यौपाने प्रहर रुम्तेक सिक्किमबाट। उहाँको मुक्तक यस प्रकार छ। घर फुटेर चिरा चिरा छ देख्ने कोही छैन, घर फुटेर चिरा चिरा छ देख्ने कोही छैन, गरिबको भाग्य यस्तै छ मेट्ने कोही छैन, यो गरेँ र त्यो गरेँ बखान खुब भए पनि भाग्य फुटेर आँसुको फल भाग्यो छेक्ने कोही छैन। यस मुक्तक पछि म फेरि अर्को मुक्तकतिर लम्कन्छु। मुक्तक पठाउनु भएको छ कुञ्जा देवी उपाध्याय शिवसागर असमबाट। उहाँको मुक्तक यस प्रकार छ। म आत्महत्या गर्दिन प्रिय तिमी नडराऊ, म आत्महत्या गर्दिन प्रिय तिमी नडराऊ, खुसी मिलोस् तिमीलाई हाँस्दै जाऊ, कहिल्यै नसोधिदिनु म कस्तो छु भनेर, काटेकोमा नमक घस्न सामु नआऊ। यसपछि म अर्को मुक्तकतिर लम्कन्छु। मुक्तक पठाउनु भएको छ अरुण कुमार भुजेल गोरुबथान कालिम्पोङ पश्चिम बङ्गालबाट। झिङ्गालाई सधैँ घाउमै डेरा जमाउन मनपर्छ,
रुखमा बसेर गिद्ध भुइँको सिनो ताक्ने गर्छ। कर्म आफ्नै धर्म मर्म र सोचहरू आफ्नै कर्म आफ्नै धर्म मर्म र सोचहरू आफ्नै परिश्रमी मौरी जहिले रस बटुल्न अघि सर्छ। यस प्रकार मैले आजका कार्यक्रमका मुक्तकहरू वाचन गरिसकेँ र हजुरहरू पनि आफ्ना रचना सृजना र विचारहरू हामीसम्म पुर्याउनको निम्ति 6003030724 यस नम्बरमा वाट्सएप गर्नुहोला। हजुरलाई समूहमा जोडिनेछ अथवा गोर्खाली साहित्य केन्द्रको पेजमा दिएको लिङ्कद्वारा हजुर सिधै समूहमा प्रवेश गर्न सक्नुहुन्छ र आफ्ना कविता गजल र मुक्तकहरू पठाउनुहोला। हजुरका कविता गजल मुक्तक आदि यथासमय यथासम्भव वाचन गर्ने प्रयास गर्दै आजको लागि हजुरहरूदेखि बिदा लिन चाहन्छु। वाचनहरू सुनिदिनुहोला र मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ पटक्कै भुल्नुहुन्न भन्ने आशा राख्दै बिदा चाहन्छु। नमस्कार। जय गोर्खा, जय साहित्य।